अहिले हामी बोट रिजर्भ गरेर लगभग अँध्यारो भइसकेको अवस्थामा पनि एकदमै राम्रो पिक्चर क्वालिटी हामीले अनुभव गरिरहेका छौँ। र जुन अगाडि तपाईँले देखिरहनु भएको छ हाम्रो पछाडि, त्यही जाने हाम्रो चाहिँ चेष्टा हो, अन्तिम बिन्दु नै त्यही हो। त्यसपछि हाम्रो बोट फर्किन्छ र हामी पुनः फेरि त्यही ठाउँमा जान्छौँ। धन्यवाद। उता उता छैन।